नमस्कार साथीहरू फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्लेल र टाइटल हेरेर तपाईँहरूलाई थाहा होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर र रा। साथीहरू आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई यदि तपाईँहरू एनएमबी ब्याङ्कको प्रयोगकर्ता हुनुहुन्छ अर्थात् खातावाला हुनुहुन्छ र त्यो ब्याङ्कदेखि मोबाइल ब्याङ्किङ यदि तपाईँहरूले लिनुभएको छ भने त्यो मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर कसरी तपाईँहरूले कुनै पनि ब्याङ्कमा फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ या पैसा पठाउन सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु प्रायः जसो सबै मोबाइल ब्याङ्किङको फन्ड ट्रान्सफर गर्ने तरिका एउटै नै हुने गर्दछ तर यो एनएमबी ब्याङ्कको फन्ड ट्रान्सफर गर्ने तरिका थोरै फरक रहेको कारणले आज म तपाईँहरूलाई एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङदेखि फन्ड ट्रान्सफर गर्ने तरिका सिकाउन गइरहेको छु यदि तपाईँहरू पनि जान्न चाहनुहुन्छ कि एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर कसरी फन्ड ट्रान्सफर गर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिम समय अनुहोस् र तपाईँलाई सम्पूर्ण जानकारी प्राप्त हुनेछ र साथीहरू यसको लागि तपाईँहरूले एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन इएनएमबी भन्ने एप्लिकेसनलाई ओपन गर्नुहोस् र आफ्नो जुन एनएमबी ब्याङ्कको छ छ अङ्कको लगइन पिन छ तपाईँहरूले लगइन पिन राखेर लगइन हुनुहोस् र तपाईँहरूले लगइन हुने बित्तिकै मोबाइल ब्याङ्किङको होम पेजमा आउनुहुनेछ र यहाँ तपाईँहरूले देख्नुहुन्छ फन्ड ट्रान्सफर गर्नको लागि अल पर्तिर फन्ड ट्रान्सफर भन्ने अप्सन छ फन्ड ट्रान्सफरमा क्लिक गर्नुहोस् र यहाँ तपाईँहरूले सेलेक्ट अप्सन भन्ने अप्सन सुरुमै देख्नुहुन्छ यसलाई तपाईँहरूले चेन्ज गर्नुपर्ने हुन्छ कुनै पनि ब्याङ्कमा पैसा पठाउनको लागि यदि सेम ब्याङ्क सेलेक्ट गर्नुभयो भने तपाईँहरूले अरू तपाईँको साथीभाइ या इष्टमित्रको सेम ब्याङ्कमा पैसा पठाउन सक्नुहुन्छ र अरू ब्याङ्कमा पैसा पठाउनको लागि सेलेक्ट अप्सन भन्ने अप्सनमा गएर तपाईँहरूले अदर ब्याङ्क सेलेक्ट गर्नुपर्छ र यति सेलेक्ट गरे गरेपछि एकाउन्ट भन्ने अप्सन चाहिँ यहाँ तपाईँहरूले केही गर्नु पर्दैन यहाँ तपाईँको एकाउन्ट नम्बर आएको हुन्छ र ब्याङ्क डिटेल्स भनेको छ यहाँ तपाईँहरूले ब्याङ्क सेलेक्ट गर्नुपर्ने हुन्छ कुन ब्याङ्कमा पैसा पठाउन चाहँदै हुन्छ त्यो ब्याङ्क सेलेक्ट गर्नु होला मैले ग्लोबल ब्याङ्कमा पैसा पठाउन चाहेँ र रिसिभर नेम भनेको छ जसको नाममा पैसा पठाउन सोध्दै हुन्छ उहाँको ब्याङ्कमा लिङ्क भएको नाम यहाँ राख्नुपर्ने हुन्छ र तपाईँहरूले त्यो ब्याङ्कको एकाउन्ट नम्बर राख्नु खातावालाको एकाउन्ट नम्बर राख्नु होला र रा कन्फर्म एकाउन्ट नम्बर भनेको छ जुन एकाउन्ट नम्बर राख्नु भएको थियो त्यही छेडछाड नगरीकन कन्फर्म एकाउन्ट नम्बर गर्नु होला र नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र सम्पूर्ण इन्फर्मेसन भरेर जब नेक्स्ट अप्सनमा क्लिक गर्नुहुन्छ तपाईँहरू यो सेक्सनमा आउनुहुन्छ र यो सेक्सनमा तपाईँहरूले पेमेन्ट डेट भनेको छ यहाँ पे नाउ भनेको छ यहाँ तपाईँहरूले केही गर्नु पर्दैन अहिले तपाईँहरू पैसा पठाउन चाहँदै हुन्छ त्यसैले यहाँ तपाईँहरूले केही गर्नु पर्दैन यदि सेड्युलमा राख्न चाहनुहुन्छ भने यहाँ गएर चेन्ज गर्न सक्नुहुन्छ र एमाउन्टमा तपाईँहरूले कति पठाउन चाहँदै हुन्छ एमाउन्ट यहाँ मेन्सन गर्नुहोला र तपाईँले रिमार्क्समा फन्ड ट्रान्सफर या बिल पेमेन्ट लेखेर र फन्ड ट्रान्सफर लेखेर तपाईँहरूले यहाँ एउटा प्लिज ट्याग दिस पेमेन्ट भनेको छ एउटा ट्याग यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ यहाँ भएको मध्ये कुनै पनि ट्याग सेलेक्ट गर्नुहोला र नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र साथीहरू तपाईँहरूले एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर कुनै पनि ब्याङ्कमा पैसा पठाउँदा चाहिँ तपाईँहरूले बिना शुल्क पैसा पठाउन सक्नुहुनेछ यो चाहिँ मोबाइल ब्याङ्किङको एकदमै राम्रो तरिका रहेको पक्ष रहेको छ र नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि तपाईँहरूको यो सम्पूर्ण इन्फर्मेसन ठिक छ भने फेरि कन्फर्म भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् कन्फर्ममा क्लिक गरेपछि तपाईँको जुन एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङको चार अङ्क छ अङ्कको टिपिन रहेको छ ट्रान्ज्याक्सन पिन तपाईँहरूले ट्रान्ज्याक्सन पिन राखेर ट्रान्ज्याक्सनलाई सक्सेस गर्न सक्नुहुन्छ र यति गरिसकेपछि कन्फर्म भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र यसरी सजिलैसित तपाईँहरूले आफ्नो मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर कुनै पनि ब्याङ्कमा पैसा पठाउन सक्नुहुनेछ यदि तपाईँहरूले यो डकुमेन्टलाई डाउनलोड गर्न चाहनुहुन्छ भने डाउनलोड भन्ने अप्सन देख्नुहुन्छ सेकेन्ड नम्बरमा यसमा क्लिक गरेर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ अन्यथा रिटर्न होममा क्लिक गर्नुहोस् र अगाडि ब्याक गएर तपाईँहरूले ब्याक जान सक्नुहुनेछ यसरी र साथीहरू यसरी सजिलैसित तपाईँले आफ्नो मोबाइल ब्याङ्किङदेखि कुनै पनि ब्याङ्कमा पैसा पठाउन सक्नुहुनेछ र साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो यदि भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन नो अन गरेर बस्नुहोस् ताकि मैले अहिलेको यस्तै भिडियोहरू तपाईँको नोटिफिकेसनमा सम्बन्ध पहिला प्राप्त हुनेछ र साथीहरू अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बच्चाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद